विवेकशील नेपाल नै किन भन्दाखेरि चाहिँ हामीले विगत 30-40 वर्ष राजनीतिक दलहरूलाई हेऱ्यौँ। राजनीतिक दल विकासको लागि आवश्यक छ, तर भएको राजनीतिक दलहरूसँग त्यो गति छैन। जस्तो कि हामी काठमाडौँबाट ट्र्याक्टर चढेर विराटनगर त जान सकौँला, तर जुन समयमा हामी पुग्न चाहन्छौँ त्यो समयमा हामी पुग्दैनौँ। त्यस कारण एउटा गतिशील सङ्गठनको आवश्यकता थियो नेपाललाई, र त्यो आवश्यकता पुरा गर्नको लागि चाहिँ विवेकशील नेपाली एउटा गतिशील सङ्गठनको रूपमा अगाडि आउँदैछ।